यिनीहरूले सबै आफू हार्दा पनि जाने गरी नियम बनाएका छन् के। जङ्गबहादुरले गएर बेलायतमा गएर एउटा पहलमानसँग धीर शमशेरलाई भिडाएछन्। भिडिसकेपछि धीर शमशेरले हारेछन्। धीर शमशेर पछि तल परेपछि उनले भन्छन् नेपालमा त जो तल पर्छ त्यही जित्ने हो, त्यसैको विजय हुन्छ, हाम्रै धीर शमशेरले विजय प्राप्त गर भनेर ताली बजाएछन्। वामदेव मन्त्री बन्नु नबन्नु ठुलो कुरा होइन, मुख्य कुरा हो यिनको ग्रुपमा जो मानिसहरू छन्, यिनका समूहमा छन्, यिनले एउटा गुटको नेतृत्व गरेर बसेका छन्। त्यो नेतृत्व, त्यो गुटलाई बचाउनको लागि पनि यिनी शक्तिमा जानुपर्ने, सत्तामा जानुपर्ने जरुरी छ। पार्टीभित्र कु गरेर कहाँ जान्छन् तिनीहरू? पहिलो कुरा त यहाँ छ नि त। ज्ञानेन्द्रलाई राजा बनाउन जान्छन् कि कहाँ जाने? त्यो बेला पनि गिरिजा जस्ता विदेशी दलालहरू जब काङ्ग्रेसीका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता मानिसहरूलाई पाखा लगाइयो काङ्ग्रेसबाट, एउटा त्यो काङ्ग्रेस पनि विदेशीको कब्जामा गइसकेको थियो। एमाले जस्तो पार्टीलाई पनि मदन भण्डारीको हत्या गरेर त्यहाँ माधव नेपाल जस्ता इन्डियन दलालहरूलाई पार्टी बुझाएर इन्डियन दलाल बनाइसकिएको थियो र पुरै यो सिस्टममा र विदेशीहरूले, युरोपियन युनियनका मानिसहरूले पुरै पार्टी क्याप्चर गरिसकेको बेला, त्यो बेला एउटा शक्ति आएको थियो। यिनी न गान्धीको बाटोमा छन्, यिनी अवसरवादी हुन्, अवसरवादी चरित्रका मानिस हुन्। यिनले यत्रो एउटा आन्दोलन क्रान्तिलाई लगेर केपी ओलीको चरणमा लगेर बुझाएका छन्। केपी ओलीलाई लगेर एउटा त्यत्रो ऊर्जा, देशलाई जुन एउटा ऊर्जा थियो, एउटा यो देश बन्छ होला भन्ने एउटा आत्मविश्वास थियो, त्यसलाई ठिक ढङ्गले लानु पर्थ्यो। त्यो ठिक ढङ्गले लान नसकेर गलत तरिकाले निर्णय गर्दै सानातिना कुराहरूमा अल्मलिँदै आफूलाई केन्द्रमा राखेर सधैँ सोच्दै यिनले अन्तिममा लगेर केपी ओलीको पाउमा लगेर पार्टी बुझाए, शक्ति बुझाए। यो देशका युवाहरूको अपमान भएको छ। हिजो प्रचण्ड भनेपछि थर्कमान कम्पैमान बन्थ्यो होइन, यो युवाहरूको अपमान हो। हेर्नुहोस्, यो क्रान्ति गरेको त युवाले हो नि। प्रचण्डले आह्वान गरे, तथापि आन्दोलन गरेको, क्रान्ति गरेको यो देशका युवाले थियो। यो देशमा केही बन्छ कि भनेर थियो होला। गलत दर्शन आयो होला, गलत विचारधारा आयो होला। जो हार्छ, जो कमजोर छ, कमजोर भयो भन्ने लाग्छ, त्यसको पक्षमा लागेर यिनी त्यसलाई बलशाली बनाएर आफू पनि शक्ति प्राप्त गर्छ। उनले चाहिँ जितेको, नेपाली नागरिकले हारेको, उन खड्ग ओलीले जितेको भयो। खड्ग ओली र वामदेवले जिते, तर यो देशले हार्छ समय। हेर्नुहोस्, यहाँ त्यस्तै भएको छ। प्रचण्डले जिते, यो देशले हार्यो। राजाहरूले जिते, देशले हार्यो। त्यसकारण सबै यिनीहरूले जिते, देशले मात्र। देशका नागरिकहरूलाई चाहिँ के भयो भन्ने कुरा त छैन नि त। यहाँ के छ भने तपाईँ अहिले लुटमार जुन चलिरहेको छ, सबै पावरलाई एकबद्ध गरेर यिनीहरूले एकीकृत गरेर राजनीतिक वरिपरि केन्द्रीकृत गरेर यिनीहरूले देश लुटिरहेका छन्। इन्डियाले मानिस उकासेको छ यतापट्टि माधव नेपाल र प्रचण्डहरूलाई। यहाँ काम गर्न नदिनु छ क्या। जसरी हुन्छ यो देशलाई, यो देशमा काम हुन नदिनु, विकास हुन नदिनु, विकास गर्दै नगर्नु, गोलमाल सिर्जना गरिरहनु। इन्डियाको त यो सुनियोजित षड्यन्त्र भएको कारणले उसले माधव नेपाल उकास्छ, झलनाथ खनाल उकास्छ, प्रचण्डहरू उकास्छ। यिनीहरू उकासिँदै जान्छन् र दबाव सिर्जना गर्छन्। काम गर्ने छलफल कहिल्यै गर्दैन। यिनी चतुर खेलाडी होइन, यिनी पेन्डुलम हो। दर्शन छैन, विचार छैन, कुनै आफ्नो आइडियोलोजी छैन, केवल सत्ता चाहिएको छ। सत्ता पाउनको लागि जोसँग पनि मिल्ने, जोसँग पनि सम्झौता गर्ने, यस्तो किसिमको चरित्र। यो त एउटा कस्तो भने छोरी मान्छेले जुन बाध्यतावश वेश्यावृत्ति गर्नुपर्ने हुन्छ, त्यो किसिमको पात्र हुन्। राजनीतिक वेश्यावृत्ति गरिरहेका छन् यिनीहरू। सत्ता र शक्तिको लागि प्रचण्ड यसरी ओलीसँग न्यार गरिरहेका छन्। यो यति लज्जाको कुरा छ। ती युवाहरू जसले वास्तवमा यो देश बनोस् भन्ने एउटा सङ्कल्प गरेर बन्दुक बोकेका थिए, ती युवाहरूको सपना पनि चकनाचुर भएको छ। म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ। अब अन्ततः आफू विरुद्ध परेको रिट सर्वोच्चले खारेज गरिदियो। नेकपाका उपाध्यक्ष वामदेव गौतम मन्त्री बन्न बाटो अब पूर्ण रूपमा खुला भएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो मन्त्री बन्नु पहिलो कुरा त यो ठुलो कुरा होइन। अनि अब राजनीतिक नियुक्तिका कुराहरूमा अब अदालतले हस्तक्षेप नगरेको होला, अब अथवा डिजाइनिङ अन्तर्गत भएको यो पनि एउटा कुरा छ। तर के हो भने मुख्य कुरा के हो भने यहाँका दलहरू, यहाँका सत्तामा भएका, शक्तिमा भएका जो एक्जिस्टिङ पावर छ, यो पावरले जतिखेर पनि सबै कुराहरूलाई मिलाएर यिनीहरूले प्रहरी, प्रशासन अनि अदालत सबै अख्तियार सबै मिलाएर यिनीहरूले देश ब्रह्मलुट गरिरहेका छन्। त्यही ब्रह्मलुट गर्ने सिलसिलाको यो अर्को अध्याय हो, त्यति मात्र हो। भनेपछि उनी मन्त्री बन्नु नबन्नु खासै ठुलो कुरा होइन तपाईँले भन्नुहुन्छ? ठुलो कुरै होइन। यिनी नबनेका होइनन् पहिला, यिनले बनेर के गरे? तर मन्त्री बन्नका लागि यत्रो दौडधुप किन त नेकपाका उपाध्यक्ष भइसक्यो? यो मुख्य दौडधुप के हो भने यिनीहरू यो
यिनको पावर आफ्नो त्यो ग्रुपलाई पनि बचाएर राख्नु छ। यिनी मात्र मन्त्री बन्नु, वामदेव मन्त्री बन्नु नबन्नु ठुलो कुरा होइन। मुख्य कुरा हो यिनको ग्रुपमा जो मानिसहरू छन्, यिनका समूहमा छन्, यिनले एउटा गुटको नेतृत्व गरेर बसेका छन्। त्यो नेतृत्व, त्यो गुटलाई बचाउनको लागि पनि यिनी शक्तिमा जानुपर्ने, सत्तामा जानुपर्ने जरुरी छ। यिनी बारम्बार गइरहनुपर्छ। त्यहाँ कोसँग मिल्ने यिनलाई मतलब छैन। त्यो माधव नेपाल पनि हुनसक्छ, त्यो प्रचण्ड हुनसक्छ, त्यो खड्गौली हुनसक्छ। यिनलाई आफ्नो ग्रुप जोगाउनको लागि मात्र यिनी गएका हुन्। त्यसकारण यिनीबाट केही परिवर्तनको आशा गर्नु भनेको बेकारको कुरा मात्र हो। र एउटा कुरा चाहिँ के हो भने बाहिरी शक्तिहरूलाई टक्कर दिनको लागि यो मिलिएको एक किसिमको यो मिल्नुलाई चाहिँ त्यति खराबै भन्नुपर्ने चाहिँ देखिँदैन। जब जब नेकपामा सङ्कट आउँछ तब तब वामदेव गौतमको खाँचो किन पर्छ? तिनी त्यति शक्तिशाली कसरी बन्न पुग्यो, अथवा पार्टी जोगाउनको लागि वामदेवको खाँचो अपरिहार्य कसरी भयो? कुरा पार्टी जोगाउने भन्दा पनि यिनले आफ्नो गुट र स्वार्थ जोगाउने कुरा हो। राष्ट्रपतिले पनि वामदेवलाई गुहार्नुहुन्छ बेला बेला सबैले, किनभने एउटा ग्रुप समूह बनाएर बसेका छन् नि त। एउटा समूह उनीसँग भइसकेपछि उनी शक्तिमा छन्। ग्रुप नबनाइकन त्यहाँ बाँच्न सकिँदैन। त्यसकारण आफ्ना आफ्ना ग्रुपको नेतृत्व गरिरहेका छन्। माधव नेपालले भयो इन्डियन जति पनि इन्डियनहरू, इन्डियन थट, इन्डियन विचारधारा भएको र क्रिस्चियनिटीको विचारधारा भएकाहरू माधव नेपालसँग छन्। त्यस पछाडि अलिकता अब माओवादीबाट गएको एउटा जुन पावर थियो त्यो पावरका मानिसहरू प्रचण्डसँग हुने भए र वामदेवसँग पनि एउटा बेग्लै पावर छ। त्यो पावरलाई जसले सम्हालेर राख्न सक्छ त्यसले वास्तवमा शक्ति आर्जन पनि गर्न सक्छ। र यिनी चाहिँ धुन्धुकारी जस्ता, यो एकलव्य भन्ने तपाईँले महाभारतमा तपाईँले एकलव्य भन्ने पात्र तपाईँले हेर्नुभएको छ। एकलव्य भन्ने पात्रलाई कृष्णजीले सोध्नुभयो, तिमी कसको पक्षमा लागेर लड्छौ? एकदम महान वीर मानिस थिए यिनी। यिनी यस्ता वीर मानिसलाई त्यो सोद्धाखेरि होइन म त पाण्डवको पक्षमा पनि लाग्दिनँ, कौरवको पक्षमा पनि लाग्दिनँ, जसले हार्छ त्यसैको पक्षमा लाग्छु भन्ने। हेर्नुहोस्, अब यिनी पनि त्यस्तै हुन्। जो हार्छ, जो कमजोर छ, कमजोर भयो भन्ने लाग्छ, त्यसको पक्षमा लागेर यिनी त्यसलाई बलशाली बनाएर आफू पनि शक्ति प्राप्त गर्छ। जनताले तिमी 5 वर्षको लागि अयोग्य भयो, तिमी हाम्रो लागि काम गर्न सक्दैनौ, असफल भयो भनिसकेपछि प्रतिनिधि सभामा जनताले हराए। जनताले हराइसकेपछि वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउनको लागि अनेक बाहना रचियो, अनेक ठाउँबाट उनलाई ल्याउन खोजियो, तर धेरै पटक विफल भइसकेपछि अन्ततः उनी राष्ट्रिय सभामा आउनको लागि बाटो खुलेको छ। यो अवस्थामा जनताको हार भएको छ, सर्वोच्चमाथि हस्तक्षेप भएको छ भनेर पनि विश्लेषण गरिएको छ। यति बेला तपाईँ कसरी हेर्नुहुन्छ? होइन, यो त लज्जाको विषय हो। यिनीहरूले पहिला बनाएका जुन नियम बनाएका छन् नि त, पहिलो कुरा के हो भने यिनीहरूले सबै आफू हार्दा पनि जाने गरी नियम बनाएका छन् कि। जङ्गबहादुरले गएर बेलायतमा गएर एउटा पहलमानसँग धीर शमशेरलाई भिडाएछन्। भिडिसकेपछि धीर शमशेरलाई हारेछन्। धीर शमशेर पछि तल परेपछि उनले भन्छन् नेपालमा त जो तल पर्छ त्यही जित्ने हो, त्यसैको विजय हुन्छ, हाम्रै धीर शमशेरले विजय प्राप्त गर भनेर ताली बजाएछन् र सबैलाई ताली बजाउन लागेछन्। यिनीहरूले पहिल्यै नियम कसरी बनाएका छन् भने युवालाई रोक्ने गरी, हरुवाहरू कोही आफ्ना उम्मेदवार, आफ्ना नेताहरू हारे भने ती हारेकालाई पनि लाने गरी यिनीहरूले पहिला नियम बनाइसकेका छन्। अब त्यो नियम कसले काट्ने? अदालतले पनि काट्न सक्दैन। अब नागरिकहरूलाई पनि त्यो बाध्यता छ। नागरिकहरूले के गर्न सक्ने? अब उपाय पनि केही छैन हाम्रो। हामीले भनेको त अब अर्को 2 वर्ष पछाडि चुनावै पर्खिनुपर्छ, अरू उपाय नै छैन। र हरुवालाई जाने सिस्टम बनाएका छन्। त्यसकारण यिनीहरूका तपाईँ नियम हेर्नुहोस्, जहाँ पनि यस्तै हरुवा, चरुवा, बुढा, खाडा, खोके बुढाहरू यस्तै लाने गरी नै यिनीहरूले नियम बनाएका छन्। अन्त पनि हेर्नुहोस् तपाईँ 45 वर्षदेखि माथिका भनेका छन्, भूतपूर्व न्यायाधीशलाई लाने भनेका छन्, आयोग बनाउनु पर्यो भने पनि एउटा केही न केही यस्तो मापदण्ड यिनीहरूले बनाएका छन् जहाँ बुढाहरू मात्र जान्छन्, जहाँ यस्तै हरुवाहरू मात्र जान्छन्, जहाँ भ्रष्टहरू मात्र जान्छन्। यो स्थितिलाई तोड्नको लागि हो सचेत नेपालीले अहिले यो जुन आह्वान गरिरहेको छ, जुन देशभरि एउटा सङ्गठन गरिरहेको छ र नयाँ विचारधारा र नयाँ युवाहरूलाई लिएर गएर सत्तामा पुग्नुपर्छ भन्ने जुन सोचले अगाडि बढिरहेको छ, यही कुराहरूलाई सच्याएर जानुपर्छ। यो नियम परिवर्तन गर्नुपर्छ भनेर हामी यो नियम परिवर्तन गर्ने ठाउँमा पुग्नको लागि हामीले सचेत नेपाली युवाहरूलाई लिएर अगाडि बढ्न खोजेको कारण पनि यही नै हो। भनेपछि नेपालमा स्वतन्त्र संवैधानिक निकाय पनि स्वतन्त्र रहेनछ भन्ने कुरा अहिले आएर प्रश्न बुझियो छ? यहाँ केही पनि स्वतन्त्र छैन यो देशमा। हेर्नुहोस्, यो देशमा एउटा पनि कुरा तपाईँ सम्झिनुहोस्, यहाँको इन्सपेक्टरदेखि माथिको इन्डियन जासुस बन्छ, पहिले त्यसरी बनाइन्छ, त्यसलाई पनि प्रयोग गरिन्छ। कर्मचारीमा उपसचिव भएपछि इन्डियनको त्यहाँ थट घुस्न थाल्छ, उसले त्यसलाई प्रयोग गर्छ भनेपछि यहाँ कोही पनि अब न्यायालयको कुरा त अझ के कुरा गर्ने? न्यायालयमा त इन्डियाको इच्छा विपरीत
र विदेशीहरूको इच्छा विपरीत कुनै पनि काम हुँदैन। अब तपाईँ न्यायालयको कुरा गर्नुहुन्छ भने सबै न्यायालयमा पनि यिनीहरूले आफ्ना पार्टीका मानिसहरू लगेर भर्ती गरिसकेका छन्। हेर्नुहोस् त्यो अवस्था सिर्जना गर्छ। सर्वोच्चका न्यायाधीश पनि सर्वोच्चका न्यायाधीश अब सबै छैनन्। हेर्नुहोस् न कहाँको छैन, सबै पार्टीबाट मान्छे गइरहेछ नि त। अब वकिलको परीक्षा दिने बेलामा सम्म पनि त्यो वकिल हुनको लागि पनि यिनीहरूले त्यहाँ कुन पार्टीको हो भनेर सोधेर यिनीहरूले भर्ती गरिरहेका छन्। त्यस कारण यो नतोडिकन यो जुन ग्रुप यिनीहरूले बनाएर आफ्नो पार्टीलाई मात्र बचाउने, पार्टीलाई मात्र शक्तिशाली बनाउने र देश भाँडमा जाओस् भनेर यिनीहरू लागेका छन्। यी सबै पार्टीको त्यही छ फेरि। त्यसकारण यसको विरुद्धमा आवाज हो सचेत नेपाली र युवाहरूले यो आवाजलाई बुलन्द गर्न जरुरी छ। यो आवाजलाई बुलन्द गऱ्यौँ भने यस्ता कुकर्मीहरू, यस्ता पापीहरू हामी चाँडै नै यिनीहरूलाई ठेगान लाउन सक्छौँ र आउने निर्वाचनमा अलिकति विचार गरेर वैचारिक बहस गराएर नागरिकहरूलाई बुझाएर अब पैसाले मात्र भोट दिने, 500 रुपियाँमा हामी भोट बेच्ने यो स्थितिलाई हामीले बन्द गराएर अब हामीले नागरिकहरूलाई बुझाउन सक्यौँ भने अब आउने निर्वाचनमा सचेत नेपालीले बहुमत ल्याएर सरकार बनाउन सक्छ र त्यस पछाडि हामी यस्ता यी नचाहिँदा सारा नियमहरू, यी खेलहरू बन्द गरेर हामी देशलाई नयाँ ट्र्याकमा हिँडाउँछौँ। अब पुण्य सर, ठ्याक्कै आफू विरुद्ध लागेको रिट खारेज भइसकेपछि वामदेव गौतमले आफू जितेको अथवा आफ्नो जित भएको संज्ञा दिएका छन् अथवा आफूलाई साथ दिएका सबैप्रति कृतज्ञता व्यक्त गरेका छन्। यो अवस्थामा उनले जितेको निष्कर्ष मान्न मिल्यो त होइन? वामदेवले जित्नु, वामदेवले हार्नु कुनै कुरा होइन। यिनले जितेको कहिले जित्नु कहिले हार्नु, यिनको के अर्थ छ? अब भोलि अर्को एउटा यस्तै फन्डा ल्याउँछन्, अब 2-4 महिनापछि यिनलाई त्यो पनि मन पर्दैन, अब फेरि अर्को फन्डा आउँछ। यिनीहरू जुन्ने नागरिकहरूलाई भ्रममा पारिरहने, योभन्दा बढ्ता केही पनि छैन। अब मन्त्री बन्ने बाटोमा वामदेव गौतम अगाडि बढिसकेका छन्। महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नको लागि म तयार छु भनेर यसअघि पनि उनले बारम्बार भनिरहेका थिए। अब उनी महत्त्वपूर्ण मन्त्रालयमा जाने निश्चित जस्तै देखिएको हो। फेरि मन्त्रीमण्डल पुनर्गठन, फेरबदल होइन, त्यत्रो गुट लिएर त्यत्रा बदमासहरूलाई वरिपरि राखेर बसेको मान्छेले एउटा मन्त्री पाउनु, मन्त्री हुनु ठुलो कुरा होइन। वामदेव गौतम मन्त्री हुनु कुनै ठुलो कुरा होइन। उनी भइरहेकै हुन्, उप प्रधानमन्त्री पनि भएका हुन्, फेरि पनि हुन्छन्, उप प्रधानमन्त्री हुन्छन्। तर यसले केही पनि हुँदैन। निकासा अहिलेको यो चुनौती यो सब किन भइरहेको छ भने कहिल्यै पनि राम्रो शिक्षा बनाउनुपर्छ भनेर छलफल गर्दैन यिनीहरूका कहिले मिटिङ तपाईँले सुन्नुभएको छ? कहीँ कोरोना भाइरसबाट यो देशका नागरिकहरूलाई कसरी उद्धार गर्ने, कसरी बचाउने भनेर यिनीहरूले कहिल्यै गरेको छैन। नेपालको राजनीतिको सक्षम खेलाडी वामदेव गौतम हुन्, मान्न मिल्छ यो कुरा? कस्तो खेलाडी? सक्षम खेलाडी, चतुर खेलाडी। यिनी हेर्नुहोस्, त्यसकारण यिनीहरूलाई तपाईँले हेर्नुभयो भने आफ्नो सत्ता, आफू शक्तिमा पुग्नको लागि यिनीहरू जे पनि के विचार छ, यिनीहरूको के छ, यिनीहरूको दर्शन, यो देश बनाउने आइडियोलोजी के छ? केही छैन। 2-4 महिना 10 महिना जति सकिन्छ मन्त्री हुने हो, सके प्रधानमन्त्रीमा प्रयास गर्ने हो, नसके मन्त्री हुने हो, उप प्रधानमन्त्री हुने हो। त्यसकारण केही पनि हुनेवाला छैन, केही हुँदैन पनि। यिनले नजित्नु नहार्नु यिनको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। अब ठ्याक्क नेकपाको आन्तरिक कलह उत्कर्षमा उक्लिरहेको बेला, प्रचण्ड र केपी शर्मा ओली बीच एउटा विवाद सिर्जना भइरहेको बेला वामदेव गौतमको आगमन अथवा वामदेव गौतम आइसकेपछि प्रधानमन्त्रीको गुट बलियो बनेको हुनसक्छ अथवा बन्न सक्छ, के भन्नुहुन्छ यसलाई? होइन, यो सुनियोजित षड्यन्त्र भनेको अस्थिरता हो। हेर्नुहोस्, यो देशमा पहिला हामीले यतिमा मात्र गोलमाल छ भन्ने बुझ्नु हुँदैन। हामीले यहीँ मात्र अड्क्यौँ, त्यही केपी ओली, प्रचण्ड, माधव नेपाल र वामदेव गौतमका झलनाथ खनालका वरिपरि हामी घुमिरह्यौँ भने हामी यथार्थ कुराबाट पर जान्छौँ। मुख्य कुरा के हो भने यो जुन सिस्टम छ यो सिस्टमलाई फेलियर गराउने, गणतन्त्रको बदनाम गराउने, यो फेलियर गराउनलाई यिनीहरू प्रयोग भएका हुन्। इन्डियाले प्रयोग गरेको छ, विदेशी सिआइएहरूले प्रयोग गरेको छ। यी त गोटी मात्र हुन्। हेर्नुहोस्, कुन बेला यिनीहरूलाई कसले मिल भन्छ यिनीहरू मिल्न जान्छन्, कुन बेला कसले फुट भन्छ फुट्न जान्छन्, फुट्छन् यिनीहरू। त्यसकारण अबको यिनीहरूको यो केपी ओलीको सरकार बलियो छैन भन्दा पनि यो बलियै थियो। यो बलियो सरकार नै हो, 2/3 यसलाई बहुमत थियो। तर यसले केही गर्न सकेन। केही गर्न नसक्नुको परिणाम अब यिनीहरूले त भोलि हामीलाई गर्न दिएन, प्रचण्डले गर्न दिएन, माधव नेपालले गर्न दिएन भन्ने हो यिनीहरूले। त्यसकारण यिनीहरूले जे गरेर भए पनि यो देशमा विकास ल्याउन चाहँदैनन्, यो देश समृद्ध भएको देख्न चाहँदैनन्। यहाँका मानिसहरू र विदेशीहरू यहाँ गरिबी राखिरहेपछि त्यहाँ खेल्न पाइन्छ। यिनीहरूलाई अस्थिर बनाइराखेपछि, तेरो सत्ता कुन बेला ढल्छ भनेपछि, यिनीहरूलाई डर देखाइरहेपछि, यिनीहरूलाई
के कुरा आफ्नो चाहेको त्यो कुरा पुरा गर्न पाइन्छ। त्यो पुरा गर्नको लागि पनि विदेशीहरूले यो अस्थिरताको वातावरण सिर्जना गरिरहन्छ। माधव नेपाल उभ्याउँछ, खड्ग ओलीलाई सत्ता जाने हो कि भन्ने डर देखाइरहन्छ, यता प्रचण्ड उभ्याउँछ अनि वामदेव गौतमलाई यता र उता गर्छ। अब यो सरकार ढलिसकेपछि के त भन्ने कुनै विकल्प छैन यिनीहरूसँग। मध्यावधि चुनाव जान्थ्यो र हामी नयाँ शक्तिहरू हामी जस्तो जुन आउन खोजिरहेका छौँ हामीहरूलाई पनि अवसर मिल्थ्यो भने त एउटा कुरा ठिकै छ, नयाँ शक्ति आउँछ भनेर एउटा आधार पनि हुन्छ, आशा पनि हुन्छ। यो देशको आशा मार्ने काम भइरहेको छ, यो देशको सपनामाथि खेलबाड भइरहेको छ। त्यसकारण यो देशका युवाहरूले यी सबै कुरालाई सचेत भएर हेरेर अब पनि यिनै पार्टीका पछि लागेर यो देशको निकासा हुन्छ भन्नु यो सबैभन्दा ठुलो अभिशाप हो। यो देश काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरूले मिलेर खाएको देश हो, सिद्ध्याएको देश हो, नर्क बनाएको देश हो। त्यसकारण यो देशलाई अब बचाउने हो भने यो देशमा युवा शक्तिले सत्ता लिनैपर्छ, युवा शक्तिले अब जागरुक हुनैपर्छ। युवा शक्ति यिनीहरूका पछि लागेर यिनीहरूका झोला बोकेर यिनीहरूकै सधैँ यिनीहरूकै गुणगान गाएर यिनीहरूका निकम्मापनलाई सधैँ पक्षपोषण गरेर हामी युवाहरूले समय बर्बाद नगरौँ। युवाहरूले एउटा नयाँ शक्ति निर्माण गरौँ। यो नयाँ शक्ति अब सचेत नेपाली मार्फत बनाउन सकिन्छ, यो विश्वास लिएर हामी पनि अघि बढिरहेका छौँ। त्यसकारण सम्पूर्ण देशभरिका युवाहरूलाई, संसारभरिका युवाहरूलाई यति मेहनतले यो देश बनाउन खोजिरहेका छौँ हामीले। विश्वको तेस्रो श्रमिक देश भनेर आज विश्वमा नाम कमाएको देश छ, तर त्यस्तो श्रमिक देश यो यति गरिब छ, यति खान नपाउने अवस्थामा छ, यति निकम्मापन छ यो देशमा। यो कारण भनेको यो सिस्टम गोलमाल गर्ने विदेशीहरूले खेल्ने र ती विदेशीहरूको गोटी हुने हाम्रा नेता, हाम्रा पार्टीहरू, यी पुराना पार्टी र तिनका नेताहरू भएको कारणले यो देश बर्बाद भएको छ। त्यसकारण यो खड्ग ओली शक्तिशाली पहिले हुँदै पनि अब शक्तिशाली हुनु र नहुनुको केही अर्थ छैन। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्तरमा पुगेर तपाईँ ढुक्क हुनुहोस्, म राजीनामा दिन्न, राजीनामा दिने कुरा जसरी बाहिर आएको छ त्यो भ्रम मात्र हो, पार्टीको अध्यक्ष पनि मै हो, प्रधानमन्त्री पनि मै हो, तपाईँहरू ढुक्क हुनुहोस्, देशको समृद्धिको लागि मैले राजीनामा दिन्न भनेर भन्नुभएको छ कि त्यही अनुसार अब देश जान्छ अथवा उहाँको राजीनामा जसरी पार्टीभित्र मागिएको छ भन्ने कुरा उत्कर्षमा आइरहेको बेला अबको निकास के हुन्छ? निकास त अब राजीनामा पनि दिन्न, मै प्रधानमन्त्री भनिसकेको छ, अब वामदेव गौतम गएको छ, उही प्रधानमन्त्री त हुने भइगयो, अब निकास त अर्को कुरै भएन। अब यिनीहरूको चाहिँ के हालत हुन्छ भनेर सोध्ने हो। अब यिनीहरूलाई चाहिँ कारबाही गर्छन् कि गर्दैन? अहिले साँच्चै भन्ने हो भने यो सिस्टम अलिकता चाहने हो, अलि दरिलो प्रधानमन्त्री हुन्थ्यो, यो देश विकास गर्ने खालको सपना एउटा दृष्टिकोण लिएर यो देशलाई विकास गर्ने प्रधानमन्त्री हुन्थ्यो भने यस्ता निकम्मा यी माधव नेपाल प्रचण्डहरू जस्तालाई पार्टीबाट निकाल्नु पर्थ्यो र यो देशलाई एउटा समृद्धिको दिशातिर लिएर जानु पर्थ्यो। तर यिनी पनि यही गोलमालमा फँसे, विदेशीहरूको गोटी भए र यो देशको विकास समृद्धितिर यिनको ध्यान गएन। त्यसकारण अब केपी ओली हुनु, प्रचण्ड हुनु, शेरबहादुर देउवा आउनु, यिनीहरूले केही पनि फरक पर्नेवाला छैन। पहिलो कुरा हामीले यो बुझ्नुपर्छ, यिनीहरू हुनु र नहुनुको अर्थ छैन। त्यसकारण तिनी हुनु, प्रचण्ड हुनु, केही फरक पर्दैन। त्यसकारण अब भनेको चाहिँ अब एक्सन अलिकति शक्ति आर्जन गर्दै गएपछि उनले अब चुनावको बेलासम्ममा सायद केही गोटी खेल्लान् खड्ग ओलीले र अब यिनीसँग मिलेर चाहिँ यी दुईटा पार्टी जाँदैनन्। रहँदैनन्। पछि चुनावको निर्वाचनकै बेला भए पनि यिनीहरूले फुट्न बाध्यता छ। यिनलाई टिकट नदिनेदेखि लिएर अनेक कुरामा खड्ग ओलीले यिनलाई भाँजो हाल्छन् र यिनको पक्षमा भएका पनि सबै मानिसहरूलाई जो नेताहरू छन् माओवादीका यिनले लिन्छन् र त्यो पावर जुन एउटा ऊर्जा थियो, एउटा शक्ति थियो माओवादीको, एउटा जुन एउटा भावना बोकेका, यो देश विकास गर्नुपर्छ भन्ने भावना बोकेका युवाहरूले यो देश बनाउँछु भनेर बन्दुक बोकेर हिँडेका थिए, तिनीहरूलाई मिसगाइड गरियो र मिसगाइड गरेर तिनीहरूलाई यहीँका नागरिकहरू मार्न लगाइयो। अब यो शक्ति जुन एक्जिस्टिङ पावर छ त्यसलाई पूर्ण रूपमा ध्वस्त पार्न पनि सकिएन र युवाहरू आज सबै त्यो युवा शक्ति बाहिर छ। त्यो युवा शक्ति कति अपमान फिल गरिरहेको छ, जो साँच्चै नै देश बनाउँछु भनेर हिँडेको थियो, त्यो युवा शक्ति बाहिर राखेर आज सत्ता र शक्तिको लागि प्रचण्ड यसरी ओलीसँग न्यार गरिरहेका छन्। यो यति लज्जाको कुरा छ। ती युवाहरू जसले वास्तवमा यो देश बनोस् भन्ने एउटा सङ्कल्प गरेर बन्दुक बोकेका थिए, ती युवाहरूको सपना पनि चकनाचुर भएको छ। हो भलै उनीहरू गलत बाटो समाएका थिए, बन्दुक बोकेर उनीहरूले गलत तरिका अपनाएका थिए, तथापि पनि के हो भने त्यो भावना थियो। ती हरेक मानिसहरू जसले बन्दुक बोकेर हिँडे तिनीहरूमा एउटा भावना थियो देश बनाउने, र ती भावना भएका, देश बनाउँछु भन्ने विश्वास भएका ती सम्पूर्ण भूतपूर्व माओवादी साथीहरू जो साँच्चै नै युवाहरू हुनुहुन्छ, तपाईँहरू यो देश बनाउन चाहने जुन सपना तपाईँहरूको पुरा भएको छैन, अब यो सचेत नेपाली मार्फत आउनुहोस्, हामी यहाँ मिलेर अब यहाँबाट यो देश बनाउन सकिन्छ। शान्तिपूर्ण तरिकाले विचारको लडाइँ लडेर यस्ता गद्दारहरूलाई,
यति कुनै विचार नभएका मानिसहरूलाई हामी विचारको लडाइँ गरेर जो नागरिकहरूलाई बुझाएर यो कुरा हामी यो देशमा हामी वास्तवमै युवालाई लिएर जान सक्छौँ, यो विश्वास गरेर आउनुहोस्। र जो पनि राजावादी भनेर भ्रममा परेर राजा आएपछि निकास हुन्थ्यो कि भनेर भ्रममा परिराख्नु भएको छ, तपाईँ राजावादीको यो भ्रमबाट पनि मुक्त भएर सम्पूर्ण देशभरिका जो राजा आएपछि मुक्ति मिल्थ्यो कि भन्ने भ्रममा हुनुहुन्छ, तपाईँहरू पनि सचेत नेपालीमा आउनुहोस्। सचेत नेपालीले मात्र निकास दिन सक्छ यो देशलाई, किनभने योसँग सर्वपहिचानवादी नागरिक समाजवाद र समतावादी एउटा विश्व दृष्टिकोण छ। यो विचारधारा हामीले नागरिकलाई बुझाउन सक्यौँ र हाम्रो दर्शनअनुसार हामीले यो देशलाई लिड गर्न सक्यौँ भने हामी 15 वर्षमा यो देशलाई एउटा महान र गौरवशाली देश बनाउन सक्छौँ। त्यसकारण यो महान देश थियो नेपाल, यो महान देशलाई फेरि पनि महान बनाउन हामी सक्छौँ। यसको लागि हामी दृढ सङ्कल्पित भएर सबै एकजुट हौँ। तर गलत सिद्धान्तबाट तपाईँ जानुहुन्छ, यी दुईटा पार्टीहरूले गलत गरे भनेर तपाईँ तिनै अपराधी किसिमका राजा छान्नपट्टि लाग्नुहुन्छ भने यो देश बन्दैन। त्यसकारण यो देश बनाउने हो, तपाईँभित्र साँच्ची नै देशप्रतिको प्रेम हो भने हामीले एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ। त्यो निर्विकल्प शक्ति, त्यो सचेत नेपाली नै हुनुपर्छ अब किनभने यसले दर्शन पनि लिएर आएको छ र यसले निकासा दिन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण राजावादीहरू, माओवादीहरू जो तपाईँहरूलाई दुरुपयोग गरिँदैछ, तपाईँको शक्तिको दुरुपयोग गरिँदैछ, त्यो शक्तिलाई हामीले यहाँ आएर ठिक नागरिकहरूलाई बुझाउनको लागि बिना स्वार्थ यो देशको नागरिक र यो देशको लागि हामी एकचोटि सङ्घर्ष गरौँ। त्यो सङ्घर्ष वैचारिक सङ्घर्ष होस् र त्यो सङ्घर्षले हामी जित्न सक्छौँ। पुण्यजी, अहिलेको घटनाक्रममा केन्द्रित भएर प्रचण्डलाई निहाल्दा पूर्व म एउटा विगतको घटनाक्रममा केन्द्रित हुन चाहन्छु। संविधान जारी भइसकेपछि प्रचण्डलाई सुरक्षा थ्रेट छ भनेर सुरक्षाकर्मीबाट जुन उहाँले भनिसकेपछि उहाँले प्रतिक्रिया दिनुभएको थियो, अब म मर्दा पनि केही हुँदैन, देशलाई एउटा निश्चित गति दिनको लागि मैले पनि एउटा भूमिका खेलिसकेँ भन्नुभयो। मलाई पदको कुनै पनि लोभ छैन, प्रधानमन्त्री बन्नको लागि मलाई कुनै पनि अब चाहना छैन भनेर भन्नुभयो। यो अवस्थामा प्रचण्डले केपी शर्मा ओलीलाई अब म नेतृत्वको लागि तयार छु, अब मेरो पालो हो भनेर उहाँले पालो पर्खेर बसिरहँदा उहाँको विचार र उहाँको भनाइमा फरक देखिएको हो यति बेला? पहिलो कुरा के हो भने यो नै उनले भनेको कुरै गलत हो। यिनी आफूलाई केन्द्रमा राखेर त्यहाँभन्दा बाहिर यिनी सोच्नै सक्दैनन्। पहिलो कुरा, प्रधानमन्त्री अध्यक्ष केही नभइकन यिनले बाहिर कल्पनै गर्न सक्दैनन् प्रचण्डले। यो अहिलेको लडाइँ भनेको त्यसैको यिनको अहङ्कारको लडाइँ त हो यो। नभए त 5 वर्ष आफ्नो पार्टीको सरकार मिलेर हामी बनाउँछौँ, यो देश विकास गर्न चाहने हो भने त यिनले त 100% सपोर्ट गरेर गए हुन्थ्यो नि त। एकचोटि झुकेर पनि त देश बनाउनलाई त झुक्दा के हुन्छ भने यो देश गान्धीको बाटोमा पनि छु भनेर भनेका थिए प्रचण्ड। केही छैनन् र त्यो शक्तिले ठिक ढङ्गले चल्न सकेको भए, यहाँका जनताहरूको हत्या नगरिकन त्यो शक्ति अगाडि बढेको भए त्यो शक्तिले वास्तवमा निकासा दिन्थ्यो। तर त्यो शक्तिमा पनि बाबुराम भट्टराई जस्ता मानिसहरू इन्डियाको दलाल भएर निस्किए भने उता त्यही प्रचण्डहरू पनि युरोपियन युनियनको पछाडि लागेर उनीहरू विदेशीको धर्म प्रचार गर्ने एउटा माध्यम मात्र बने। त्यसकारण उनीहरूको गोटी मात्र बने। यसरी यिनीहरूले यो पुरा देश, पुरा शक्ति र युवाहरूको शक्तिलाई लगेर एउटा गलत ठाउँमा लगेर राखिदिए र अन्तिममा त्यो शक्ति नै छिन्न भिन्न भयो। आज त्यो शक्ति नै छैन। साँच्चै भन्ने हो भने माओवादीको त्यो शक्ति नै छैन, अब सिद्धिएको छ, त्यही पुरानो शक्ति मात्र छ। त्यसकारण योबाट अब निकासा हुँदैन। त्यो युवाहरू, त्यो ऊर्जावान युवाहरूलाई म सचेत नेपालीमा जोडिएर हामी अगाडि बढ्नको लागि त्यही भएर म बार आह्वान गरिरहेको छु। अब यो गलत तरिकाले परिपाटीबाट देश चलिरहेको बेला यतापट्टि राजामा फेरि अब राजाले पो हुन्थ्यो कि भनेर त्यही ज्ञानेन्द्र निरङ्कुश त्यस्तो शासन गर्ने, लगेर पत्रिकाको अफिसमा सम्पादक बस्ने कुर्सीमा लगेर आर्मी लगेर राख्न लाउने, यस्तो ज्ञानेन्द्रलाई ल्याएर फेरि यो देश बन्छ भनेर यो देशमा अर्को भ्रम छरिँदैछ। यो राजावादीहरू सक्रिय भइरहेका छन्, ठाउँ ठाउँमा राजा हो देश बचाऊ भन्ने किसिमका नारा लागिरहेको छ। यो अवस्थामा राजावादी आन्दोलन छेडिने त होइन भन्ने कुरा पनि उठेको छ नि। राजावादी आन्दोलन छेडिन्छ, कसरी छेडिन्छ? पहिलो कुरा त यहाँ नयाँ शक्ति, युवा शक्ति पनि छ बिचमा भन्ने कुरा यिनीहरूले बुझ्न जरुरी छ। पहिलो कुरा, हामी यति सजिलै यी अहिले जुन चिज प्राप्त भइरहेको छ त्यो गुमाएर यति सजिलै त्यो शक्ति अर्कालाई दिँदैनौँ हामी। यो सम्भव छैन। यी खड्गओली मिल्दैमा, प्रचण्डहरू मिल्दैमा, यिनीहरूले नराम्रो काम गर्दैमा आशै मरेको छ यो देशको भन्ने होइन। युवा शक्ति बाँकी छ। त्यसकारण गलत तरिकाले हामी कुनै राजाहरूलाई यो देश सुम्पन सकिँदैन। र ज्ञानेन्द्र जस्ता मानिसलाई, त्यो पनि ज्ञानेन्द्र जस्ता मानिस र त्यसमा पनि फेरि इन्डियन बुहारी ल्याएर इन्डियन थटबाट अहिले यिनीहरूका
पुरा यिनीहरूका निजी सचिवहरू इन्डियाका जासुस रका एजेन्टहरू छन्। यिनी पुरै रका एजेन्टले चलाइरहेका छन् यिनीहरूलाई। र केही मानिसहरू उभिएर अब यिनलाई शासन नै गर्न मन लाग्छ, सबै जान मन परिवार लाग्छ पनि रको एजेन्टबाट सञ्चालित छ भन्ने हुनुहुन्छ। सबै इन्डियाले चलाएको त हो नि यिनीहरूलाई। यो देशमा अस्थिर गराउनु इन्डियाको चाहना हुन्छ पहिलो कुरा। यो देशमा हरेक 10 वर्षमा अस्थिरता निर्माण गर्छ इन्डियाले। अस्थिरता कहाँबाट निर्माण गर्छ भने यो निर्वाचन भइरह्यो, चुनाव भइरह्यो, स्मुथली गइरहे त हुन्थ्यो नि त। इन्डिया उसैको देशमा पनि छ, त्यहाँ किन राजा ल्याउँछु भनेर आन्दोलन हुँदैन, किन राजा ल्याउँछु भनेर त्यहाँ आन्दोलन गरिँदैन। उसले त एक किसिमले सिस्टममा लिएर गएको छ देश, हामीलाई सिस्टम बसाउन दिएको छैन। अब हामीलाई पहिला राजा फ्याँक्न, संघीयता ल्याउन, अब फेरि संघीयता ल्याइसक्यो, अब यहाँ सबै गणतन्त्र आयो, अब फेरि राजा ल्याउन, यो हामीलाई खालि यो सिस्टमको यो फन्दामा हामीलाई फसाउने र यो स्थायी शक्ति निर्माण हुन नदिने र एक किसिमले विकासको धारमा देशलाई बग्न नदिने यो इन्डियाले यो खेल गरिरहेको हुन्छ। र यो खेल उसले किन गर्छ भने ऊ आफ्नो स्वार्थ पुरा गर्नको लागि, यहाँ दबाब दिनको लागि। अब यिनै पावर, यिनै गणतन्त्रवादीहरूलाई, यिनै हाम्रा दलहरूलाई अब यिनीहरूलाई दबाब दिनको लागि, जसरी माओवादी उठाइएको थियो दबाब दिनको लागि, त्यसरी नि यो राजाहरूलाई अहिले उठाउन खोज्यो। पहिला विप्लवलाई प्रयोग गर्न खोजियो, विप्लव असफल भयो, यो देशका मानिसहरूले हतियारलाई इन्कार गरे, अस्वीकार गरे। त्यो अस्वीकार गरेपछि अब राजापट्टि खेल्न खोजिएको छ। र राजा ल्याउँछु भनेर, राजा ल्याएर यो देश बनाउँछु भनेको होइन। यो देशमा अस्थिरता निर्माण गरेर अनि फेरि त्यो राजा हटाउनलाई 2 वर्ष पछाडि फेरि आन्दोलन गर्नुपर्छ, हामीले नि गर्नुपर्छ। त्यस कारण त्यो किसिमको सिर्जना गर्न खोज्दैछ। यो विदेशीहरूको चलखेल हो। युरोपियन युनियन, अमेरिका र इन्डिया यो देशमा स्थिरता चाहँदैनन्। यिनीहरू यो देश अस्थिर भइरह्यो भने यिनीहरू खेल्न पाइरहन्छन्, यो देश गरिब भइरह्यो भने यिनीहरू खेल्न पाइरहन्छन्। त्यो कारणले यिनीहरूले यो अस्थिरता सधैँ नै यो बनाइरहन्छन् जुन दिनसम्म चीनसँग यिनीहरूको एक किसिमको अमेरिकाको कुरा मिल्दैन, त्यो बेलासम्म यो अस्थिरता हुन्छ। र त्यो अस्थिरताको लागि हामी त्यहाँ गोटी बन्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अब अहिले पश्चिमा शक्तिहरू खाडी मुलुकबाट पछि हटेर उनीहरूको ध्यान साउथ चाइना सी र नेपालको हिमालयमा छ भनेर त्यो कोणबाट पनि हेरिएको छ। र एमसिसी पारित गर्न त्यही कारणले नेपालमा अमेरिका सक्रिय भएको छ भनेर भनिरहँदा अहिलेको नेतृत्व पनि एमसिसी पारित गर्न तयार भइरहेको बेला पश्चिमा शक्तिहरूको एउटा भूमि त नेपाल बन्ने होइन भन्ने त्यो डर र त्यो त्रास पनि अझै उत्पन्न भइरहेको छ नि सर। यो अवस्थामा होइन, यो त बनिसकेको छ, बन्ने भन्ने कुरै छैन। हेर्नु, साउथ चाइना सीको मात्र कुरा छैन, चाइनाको पुरै अब अलिकति कन्ट्रोल होला कि भन्ने त मैले सोचेको छु डोनाल्ड ट्रम्प गइसकेपछिको। तथापि पुरानो नीतिमा फर्किएन अमेरिका भने। पुरानो नीति भनेको डोनाल्ड ट्रम्प आउनुभन्दा पहिला ओबामाले जुन नीति लिएको थियो, एउटा मित्र राष्ट्रको रूपमा चीनसँग डिल गरिरहेको थियो, त्यसले व्यापार पनि गरिरहेका थिए र उसले आफ्नै दर्शन जुन शक्ति पृथकीकरण रदेखि लिएर जुन ग्लोबलाइजेसनको कुराहरूमा उसले स्वीकार गरिरहेको थियो, खुला प्रतिस्पर्धालाई विश्वास गरिरहेको थियो, त्यो कुरा डोनाल्ड ट्रम्पले आएर सबै रोकेका छन् र धम्की दिदी मानिसहरूलाई हतियार किन्न लगाएका छन् हरेक राष्ट्रहरूलाई। यो अरू राष्ट्रहरूलाई पनि, यो चीनको मात्र समस्या थिएन। त्यसकारण यो अब भनेको चीनलाई टुक्र्याउने, चीनको तिब्बत छुट्याउने पुरानै नीति अन्तर्गत भारतलाई, इन्डियालाई उकासिरहने यसरी गरिरह्यो अमेरिकाले भने त्यो यो हाम्रो यो ढुक्क भयो हुन्छ, यो रणभूमि नै बन्छ नेपाल यदि अमेरिका त्यही नीतिमा हिँड्यो भने। तथापि अहिले नयाँ राष्ट्रपति आइरहेका छन् र उनले नयाँ नीति लिए भने, ओबामाको अनुसार उनीहरू डेमोक्रेट्सहरूको जुन नीति छ त्यो अनुसारले चल्यो भने सम्भवतः त्यो रूपमा नजान पनि सक्छ। यो कुरालाई विचार गर्न पनि जरुरी छ। र उनीहरूको नीति भनेको त, यिनीहरूको नीति भनेको पुँजीवादीहरूको नीति र मार्क्सवादीहरूको पनि नीति अहिले के छ, यिनीहरूको नीति नै के छ भने प्रगति गरेर अगाडि जाने भन्दा पनि अरूलाई रोकेर, अरूको प्रगति रोकेर, अरूलाई डिस्टर्ब गरेर बाधा पुर्याएर अगाडि जाने भन्ने छ, आफू उन्नति गर्ने भन्ने छ। त्यसकारण अमेरिकाले जुन सम्पत्ति कमाएको छ हतियारको कारणले कमाएको छ। त्यसकारण ऊ यो हतियारको राजनीति गरिरहन चाहन्छ, यो प्रमुख कुरा हो। यो सँगसँगै अब एउटा विशाल शक्ति भएर चीन आएको छ, चीन पनि यसै झुक्दैन। र साउथ चाइना सीको जुन कुरा छ, यो यहाँ जुन गोलमाल गरिँदैछ भने यो पनि सबै व्यापारको कुरा हो। र नेपाललाई भनेको, नेपालमा अब अमेरिका आउनु र चीनको लागि टाउको दुखाइ हुनु स्वाभाविकै छ। र यो कारणले गर्दाखेरि नेपाल रणभूमि त बन्न सक्छ। तथापि अब अलिकति विश्वको राजनीतिक कोर्स अलिकति बदलिएको हो कि बदलिन्छ कि भन्ने मलाई चाहिँ विश्वास लागेको कारणले अलिकता गोलमाल कम हुने सम्भावना पनि छ। तथापि इन्डियालाई चाइनाको विरुद्ध चाहिँ उकासिरहन्छन् र इन्डिया
चाइनासँग न्यु खोजिरहने चाहिँ भइरहन्छ र यिनीहरूको द्वन्द्व चाहिँ गराइरहन्छ। यसमा चाहिँ दुई मत छैन। ठ्याक्क पुण्यजी, अब फेरि पनि म आन्तरिक राजनीतिमा केन्द्रित भएर अन्तिममा संक्षिप्तमा केही कुराहरू उल्लेख गर्न चाहन्छु। अब अहिलेको राजनीतिक घटनाक्रम हेर्दाखेरि जुन अस्थिरता उत्पन्न भइरहेको छ पार्टीभित्र, यसले गर्दा कुनै फरक मोडमा अथवा फरक टर्न लिने त होइन, राजनीतिले फरक कोर्समा त जाने होइन भनेर आशंका पैदा भइरहेको बेला अबको गति के हुन्छ? यस्तै आन्तरिक द्वन्द्वमा रुमल्लियो भने त देशले त एउटा निश्चित गति पाउँदैन। अब कसरी अगाडि बढ्छ राजनीति, के होला? होइन, यो पार्टी सिस्टम भनिसकेपछि प्रधानमन्त्री फेर्नै नपाउने भन्ने त हुँदैन। हेर्नुहोस्, होइन, यो सिस्टमभित्रकै कुरा हो। तथापि नागरिकहरूलाई, यो देशका जनताहरूलाई एउटा विश्वास दिलाइएको छ कि 2/3 बहुमतको सरकार बनाएर यो देशमा समृद्धि ल्याउने भनेर विश्वास भएको आधारमा नागरिकहरूले भोट हालेका हुन्। यो बुझ्न जरुरी छ। त्यसकारण केपी ओली जाँदैमा, केपी ओली हुँदैमा नहुँदैमा यहाँ पुरै कोर्स नै चेन्ज हुन्छ भन्ने होइन। यो त पार्टीको सिस्टम हो नि, त्यहाँ त अर्को मान्छे आउन त सक्छ, त्यो ठुलो कुरा भएन। तर कुन नियतले आउँदैछ भन्ने कुरा मुख्य कुरा हो। त्यसकारण यहाँ कुनै पनि किसिमको यो कारणले परिवर्तन आउने होइन। यो कारणले फेरि अब आयो भने भोलि काङ्ग्रेस र यिनीहरू मिलेर अर्को सरकार बन्न सक्छ। प्रचण्ड र केपीको द्वन्द्वले कुनै त्यस्तो भविष्य दुर्घटना हुँदैन, कुनै दुर्घटना हुने सम्भावना छैन। किनभने यो त पार्टी सिस्टमभित्रको त नियमित प्रक्रिया जस्तो हो नि त। यो त कुनै पनि एउटा संसदीय दलको नेतालाई हटाएर अर्को बन्न त सक्नै भयो प्रधानमन्त्री, त्यो ठुलो कुरा भएन। त्यो त सिस्टम, यो परिपाटी नै हो। त्यसकारणले यहाँ पुरै यो विचारधारा नै परिवर्तन हुने, यो गणतन्त्र नै जाने त होइन। त्यसकारणले यसले ठुलो परिवर्तन आउँदैन। आउने निर्वाचनमा हामीले फोकस हुनुपर्छ। आउने निर्वाचनमा नागरिकहरूलाई अब मासुभात जेरीपुरीमा भोट हाल्ने अवस्थाबाट माथि उठाउनुपर्छ। बाट लिड गरेर नागरिकहरूलाई एकदम ठिक ठाउँमा भोट हाल्ने परिपाटीको विकास गऱ्यौँ भने र नयाँ शक्तिलाई हामीले रोज्न सक्यौँ भने अब चाहिँ केही हुन्छ भन्ने आशा गर्न सकिन्छ। त्यसकारण यो शक्ति, यी पुरानो शक्तिबाट यिनीहरू जतिसुकै उछलकुद गरे पनि, बाँदरले जतिसुकै उछलकुद गरे पनि केही काम गर्न सक्दैन। ऊ उफ्रिन्छ, उसको उफ्री पाफ्रीलाई नै मैले काम गर्नु। कतिपय युवा नेताहरूले पार्टीभित्रै कु गरेर जानुपर्छ भन्ने किसिमका अभिव्यक्ति दिइरहेका छन्, यसले कसरी हेर्ने? पार्टीभित्र कु गरेर कहाँ जान्छन् तिनीहरू? पहिलो कुरा त यहाँ छ नि त, ज्ञानेन्द्रलाई राजा बनाउन जान्छन् कि कहाँ जाने? मुख्य कुरा यो छ। त्यसकारण यी फजुलका कुरा हुन्। पार्टीभित्र कु गरेर जाने अथवा केही गर्छु भन्ने यी फजुलका अराजकतावादी कुरा हुन्। ठ्याक्क अब निष्कर्षमा पुगौँ। अब अहिलेको गतिरोध अन्त्य हुनको लागि अथवा तपाईँहरूले कसरी हेरिरहनु भएको छ? म सचेत नेपाली पार्टीको यति बेला ध्यान आकर्षण कसरी अगाडि बढिरहेको छ? पहिलो कुरा गतिरोधै छैन, यो बुझ्न जरुरी छ। गतिरोध छैन, हाम्रो विकास मात्र रोध भएको छ। हेर्नुहोस्, समृद्धिमा हाम्रो हानि पुगेको छ। यिनीहरूले यो देशमा विकास र समृद्धिको लागि जुन गर्नुपर्ने थियो त्यो नगरेर अब यस्तै गोलमालमा गरिरहने, कहीँका पनि भ्रष्टहरूलाई कारबाही नहुने, अख्तियार कहीँ सक्रिय हुन पाउँदैन। किनभने राजनीतिक गोलमाल भइरहेको छ। कुनै भ्रष्टाचारीहरू एकदम तपाईँ सिंहदरबारदेखि लिएर गाउँसम्म पुग्नुहुन्छ भने त्यहाँ भ्रष्टाचारदेखि सिवाय केही छैन। पुलिसहरू बाटामा कोरोना भन्दै ढाट राखेर बेलुका 8 बजेदेखि यहाँ हिँड्न पाउँदैनस्, 5 बजेसम्म हिँड्न पाउँदैनस् भन्दै त्यहाँ गाडीबाट पैसा उठाइरहेका छन्। त्यहाँका सिडिओहरू पैसा उठाइरहेका छन्। हेर्नुहोस्, देशमा एउटा कोरोनाको त्यो मास्क किन्न भनेर, सेनिटाइजर किन्न भनेर गाउँमा बजेट सारा ध्वस्त पारिएको छ। साबुन किन्न भनेर गाउँको बजेट सक्न थालिएको छ। यसरी यिनीहरूले ब्रह्मलुट गर्न पाएका छन्। त्यसकारण यो गोलमालको कारणले यिनीहरूलाई ब्रह्मलुट गर्ने एउटा स्वर्गीय अवसर मिलेको छ। त्यसकारणले गर्दाखेरि यिनीहरू यस्तै गोलमालमै बाँचिरहन चाहन्छन्। किनभने यो गोलमालबाट यिनीहरूलाई फाइदा छ। भ्रष्टहरूलाई, माफियाहरूलाई, दलालहरूलाई, विदेशी दलालहरूलाई जहिल्यै गोलमालबाट फाइदा हुन्छ। त्यसकारण यिनीहरू गोलमाल गरिरहन्छन्, पानी धमिलो बनाइरहन्छन् अनि एकअर्काको आँखामा छारो हालिरहन्छन् र यिनीहरू जसरी हुन्छ भ्रष्टाचार गर्छन्। यो देश लुटिरहेका छन्। त्यसकारण यो हामी हेर्न अभिशप्त भएका छौँ। यो ध्यान दिन जरुरी छ। यो कुरालाई विचार गरेर त्यही भएर हामीले सचेत नेपाली यो नयाँ शक्तिमा विश्वास गरौँ र सचेत नेपालीले जुन विचारधारा लिएर आएको छ यसलाई बुझ्ने प्रयास गरौँ। हामीसँग कनेक्सनमा रहन, हामीसँग जोडिन म संसारभरिका नेपालीहरूलाई र नेपालभित्रका नेपालीहरूलाई हार्दिक अनुरोध पनि गर्छु। पुण्य प्रसादज्यू कार्यक्रमको सरिक भइदिनु कार्यक्रममा समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मैले आफ्ना कुराहरू राख्न पाएको छु र सबैलाई फेरि पनि मेरो अनुरोध छ, सचेत नेपाली सर्वपहिचानवादी र नागरिक समाजवाद र समतावादी नयाँ दृष्टिकोण, नयाँ विचारधारा लिएर आएको छ। यसले सम्पूर्ण यो देशको प्रतिनिधित्व सम्पूर्ण नेपाललाई जोड्छ पनि। किनभने कुनै पनि पार्टी त्यस्तो छैन जुन पार्टीले 25% को हिसाबमा पार्टीका सबै यो देशका नागरिकहरूलाई, जस्तो कि जनजाति 25%, दलितहरू 25% र मधेस 25% र खस आर्यन 25%लाई लिएर गएर एउटा
पार्टीमा पनि त्यसरी नै हामी बनाउन खोजिरहेका छौँ भने पछि सरकार बनिसकेपछि हामी सिस्टम नै त्यसरी बदल्न चाहन्छौँ। त्यसकारण त्यो भएको कारणले गर्दाखेरि मेरो अनुरोध के हो भने हामी सबै यहाँ जोडिन सक्यौँ भने, जोडिएर हामी अगाडि बढ्न सक्यौँ भने म विश्वास दिलाउँछु हामी भोलिका दिनमा यो देश वास्तवमा मेरो हो भन्ने भाव जगाउन सक्छौँ। मेरो हो भन्ने देश मेरो हो भन्ने भाव जगाउन पनि अत्यन्त जरुरी छ। अहिले यो भाव देशमा छरिएको छैन र देश बाँडिएको छ, विभाजित भएको छ। त्यसकारणले अब हामी जोडिएर अगाडि बढ्न अत्यन्तै जरुरी छ। हस्, धेरै धेरै धन्यवाद। हवस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।